आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी दैनिक रूपमा विभिन्न सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। आउनुस् अब आजको योग सुरु गरौँ। जगिङबाट हल्का जगिङ, खुट्टालाई माथि, हातहरूलाई साइडमा, अगाडि पुरै अगाडि, खुट्टालाई अझ माथिसम्म, अलिकति फास्ट, अलिकति फास्ट, हातको मुठी बनाउन सकिन्छ पुरी औँलाभित्र राखेर, ताकि हामीलाई जगिङ गर्नलाई बल पुग्छ। साइडमा खुट्टालाई अगाडि, पछाडितर्फ ट्रेडमिल जस्तै। बिचमा आउँ, जम्प, हा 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 हा, विश्राम। लामो श्वास भरौँ नाकबाट, बिस्तारै नाकबाट छोडिदिउँ। नाकबाट श्वास भरौँ, बिस्तारै बिस्तारै मुखबाट हा गरेर छोडिदिन्छौँ। दुवै हातलाई कम्मरमा, अलिकति अगाडितर्फ पेटलाई रोटेसन कम्मरको। राइट साइडबाट लेफ्ट साइड, घुँडालाई फ्रन्ट ब्याक, फ्रन्ट ब्याक, फ्रन्ट ब्याक घुमाइदिउँ। अर्को साइडमा अलिकति तल, अलिक तल, फेरि पछाडि, अलिकति तल अगाडितर्फ, फेरि पछाडि, अगाडि अनि पछाडि। केही बेर यही क्रमलाई जारी राखौँ। घुँडाको लागि जब जब घुँडालाई हामी बढी चलाउँदैनौँ, लुब्रिकेन्टहरू कम हुँदै जान्छ, हाम्रो घुँडामा दुखाइ हुन्छ। त्यस कारणले घुँडाको रोटेसनहरू, घुँडाको मुभमेन्ट गर्न जरुरी छ। श्वास भरौँ बिस्तारै माथि, लामो श्वासभित्र, बिस्तारै छोडिदिउँ। फेरि लामो श्वासभित्र, बिस्तारै छोडिदिउँ। आज हामी केही स्ट्रेचहरू गर्छौँ। दुवै खुट्टालाई फैलाइदिउँ, श्वास भरौँ, दुवै हातहरू साइडमा, बिस्तारै बिस्तारै देब्रे खुट्टालाई अलिकति भित्रपट्टि, दाहिने खुट्टालाई अगाडि, छाती अगाडितर्फ, श्वास भरौँ, दाहिनेतर्फ मोडिन्छौँ। गर्दनलाई अनि घुँडालाई दाहिनेतर्फ, हत्केलामा दृष्टि, पुरा शरीर तन्किराखेको खुट्टा, श्वास भरौँ। फेरि बिचमा अर्को साइड, देब्रेतर्फ, फेरि बिचमा,
क्रमलाई जारी राखौँ। बिचमा आऊ। दाहिनेतर्फ दाहिने खुट्टालाई देब्रे खुट्टालाई पछाडि श्वास भरौँ। दुवै हातहरू साइडबाट बिस्तारै माथि। हत्केला एक आपसमा फर्किएको छ। दाहिनेतर्फ पुरा। हातलाई बिस्तारै पछाडि बिस्तारै उठौँ। रिल्याक्स। अर्को साइड श्वास भरौँ। बिस्तारै बिस्तारै देब्रे साइडतर्फ श्वास भरौँ। बिस्तारै माथि लैजाउँ। श्वास भरौँ। छोडिदिउँ। बिस्तारै अगाडितर्फ पुरा स्ट्रेच। पुरा हातलाई माथि पुरा स्ट्रेच। अझै माथि हातलाई थोरै पछाडि। अझ माथि फेरि स्ट्रेच। छोडिदिउँ। बिचमा आऊ। दुवै हातहरू साइडमा अनि विश्राम। रिल्याक्स। खुट्टाहरूको ग्यापलाई बढाइदिउँ अझै। श्वास भरौँ। दुवै हातलाई कम्मरमा पछाडि हिपलाई थोरै पछाडि अनि डाउन। जति सकिन्छ कम्मरदेखि अगाडितर्फ श्वास भर्दै भर्दै उठौँ। बिचमा आऊ। छोड्दै छोड्दै पछाडि। फेरि श्वास भरौँ बिचमा। अगाडितर्फ शरीरलाई जति सकिन्छ हरेक पटकमा लचिलो बनाउँदै जाउँ। श्वास भरौँ। छोडिदिउँ। बिस्तारै बिस्तारै माथितर्फ फेरि पछाडि। बिस्तारै दाहिने साइडमा। गर्दनलाई घुमाइदिउँ। कम्मरलाई श्वास भरौँ। भर्दै भर्दै बिचमा फेरि अर्को साइड पुरा कम्मरदेखि घुमाइदिन्छु। श्वास भरौँ। बिचमा आऊ। श्वास छोड्दै छोड्दै विश्राम। दुवै हातहरू खुट्टामा स्लाइड गर्दै लैजाउँ। घुँडाभन्दा तल खुट्टामा समातौँ। श्वास भरौँ। अझै तल जति सकिन्छ तल। श्वास भरौँ। बिस्तारै बिस्तारै माथितर्फ अनि पछाडि। फेरि श्वास भरौँ। दुवै हातलाई जमिनमा अनि शिरलाई गर्दनलाई जमिनतर्फ। दुवै खुट्टाहरूमा खिचाव छ। हातहरूमा हातले प्रेस गरौँ तल जमिनतर्फ। काँधमा पुरा खिचाव छ। काँधको दुखाइलाई कम गराउन खुट्टाको नसाहरूलाई तन्काउनलाई यो स्ट्रेच हामी गर्छौँ। श्वास भरौँ। अलिकति तल फेरि बिचमा अनि लुकअप माथि दृष्टिलाई माथितर्फ। श्वास भरौँ। फेरि तलतर्फ खुट्टामा पुरा तन्काइ छ। श्वास भरौँ। माथि बिस्तारै बिस्तारै यहीँबाट दाहिने हातलाई माथितर्फ अनि पछाडि। गर्दनलाई पछाडि। श्वास लिँदै छोड्दै। श्वास लिँदै छोड्दै। श्वास भरौँ। छोडिदिउँ। फेरि अगाडितर्फ डाउन।
अझै अगाडि श्वास भरौँ। बिस्तारै बिस्तारै देब्रे हातलाई पछाडि, गर्दनलाई पछाडि। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। पाखुरामा पुरा तन्काइछ। हातहरूमा, खुट्टामा श्वास भरौँ। बिस्तारै तलतर्फ, अझै तल निधार जमिनतर्फ तल जाउँ। फेरि श्वास भर्दै बिचमा पाखुरादेखि काँधदेखि पुरै तन्काइदिउँ। फेरि तलतर्फ खुट्टाहरूमा पुरा खिचाव छ, जति सकिन्छ तल। बिस्तारै बिस्तारै उठौँ। दुवै खुट्टाहरूलाई सिधा गरिदिउँ। श्वास भरौँ। पुरा पछाडितर्फ श्वास भर्दै गर्दै बिचमा आऊ। अर्को साइड बिचमा आऊ। श्वास भरौँ। श्वास छोड्दै छोड्दै दुवै खुट्टाहरूलाई सँगै ताडासनमा श्वास भरौँ, छोडिदिउँ। फेरि अर्को श्वास भरौँ, छोडिदिउँ। दुवै हातहरू साइडबाट माथि ताडासन स्ट्रेचको लागि माथि लैजाउँ। एक अर्कामा फर्केको छन् हत्केलाहरू। श्वास भर्दा अझै माथि, श्वास छोड्दा जहाँ छौँ त्यही बस्छौँ। बिस्तारै बिस्तारै श्वास गरौँ। दाहिनेतर्फ, पुरै दाहिनेतर्फ। श्वास भरौँ। बिचमा आऊ। श्वास भरौँ, अझै माथि। श्वास भरौँ, छोड्दै छोड्दै देब्रेतर्फ। फेरि बिचमा श्वास भरौँ, अझै माथि। बिस्तारै बिस्तारै पछाडि। श्वास भरौँ। दुवै खुट्टाको बिचमा केही ग्याप छ, अगाडितर्फ। टाउको र दुवै हातहरू अगाडितर्फ, जति सकिन्छ अगाडि। श्वास भरौँ। बिस्तारै बिचमा अनि माथि। श्वास भरौँ, अझै माथि। श्वास छोड्दै छोड्दै विश्राम। दुवै हातहरूलाई हल्कासँग छोडिदिउँ। काँधलाई माथि। फेरि पछाडिबाट अगाडितर्फ, अगाडिबाट पछाडितर्फ विश्राम। केही बेर सेकिङ गर्दै हल्लाइदिउँ। विश्राम। दुवै हातहरूलाई लक गरौँ अगाडितर्फ। पुरै तन्काइ साइडबाट पुरै काँधबाट पुरा तन्किराखेको छ। श्वास भरौँ। बिस्तारै बिस्तारै दाहिने साइडमा पुरा तन्केको अवस्थामा श्वास भरौँ। बिस्तारै अगाडि। फेरि श्वास भरौँ। श्वास छोड्दै छोड्दै देब्रे साइडमा तन्काइदिउँ नम्बरदेखि। श्वास भरौँ। फेरि बिचमा माथितर्फ, अझ माथि। श्वास भरौँ। श्वास छोड्दै छोड्दै हातहरूलाई साइडबाट लामो गहिरो श्वासभित्र बिस्तारै छोडिदिउँ। फेरि अर्को लामो गहिरो श्वासभित्र बिस्तारै छोडिदिउँ। प्रत्येक दिनमा यो तन्काइ, यो स्ट्रेच गर्नाले हाम्रो शरीरलाई योगासन गर्नलाई पनि मद्दत गर्छ। हाम्रो शरीरमा आएको स्टिफनेसलाई आफै हराएर जान्छ यो व्यायाम गर्नाले। बिस्तारै अब बसौँ। बसेर केही बेर कुलिङ डाउन, श्वास प्रश्वासको प्र्याक्टिस गर्छौँ। श्वास भरौँ, छोडिदिउँ। दुवै हातको हत्केलाहरू काखमाथि राख्दिउँ। ढाडलाई सिधा राखौँ, गर्दनलाई सिधा राखौँ। सामान्य श्वासभित्र बिस्तारै छोडिदिउँ।
फेरि अर्को सामान्य श्वासभित्र बिस्तारै छोड्दिनु। बाहिरको आवाजहरूप्रति ध्यान दिउँ, मनमा नै स्वीकार गरौँ। हल्का हमिङ साउन्ड हामी भ्रामरी प्राणायाम गर्छौँ। यहीँबाट श्वास भरौँ। दुवै औँलाहरू कानको ढक्कनभित्र। श्वासको लयमा ध्यान दिउँ। भित्र आउने श्वास जसले हाम्रो शरीरलाई ऊर्जा दिन्छ अनि बाहिर जाने श्वास जसले शरीरलाई आराम दिन्छ। प्रत्येक श्वास आउने र जाने श्वासमा ध्यान दिउँ। बाहिरबाट आउने प्रत्येक आवाजलाई सुनौँ, मनमा नै स्वीकार गरौँ, ताकि कुनै पनि आवाजले हामीलाई डिस्टर्ब गर्न सक्दैन। आवाज र हामी एकाकार भइराखेको छौँ। शरीरलाई विश्राम अनि मनलाई विश्राम दिउँ। मनमा आउने हरेक विचारलाई आउन र जान दिउँ। कुनै पनि विचारलाई नरोकौँ, नछेकौँ। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, यो अभ्यासहरू गर्नाले हाम्रो शरीरको लचकतालाई बढाउँछ। प्रत्येक दिनमा हामीले केही अलि छिटो छिटो गर्ने जगिङ या व्यायामहरू अथवा हिँड्ने काम गरिसकेपछि या त्योभन्दा अगाडि शरीरलाई लचकदार बनाउनको लागि यो अभ्यासहरू गर्न जरुरी छ। र छिटो गर्ने व्यायामहरू गरिसकेपछि हामी आफ्नो शरीरलाई कुलिङ डाउन गर्ने
श्वास प्रश्वासको अभ्यास पनि गर्छौँ ताकि हाम्रो शरीरलाई रिल्याक्स होस्, आनन्द होस् र विश्राममा जान सकौँ। जब जब विश्राममा जान्छौँ हामीलाई आफै सुख र शान्ति प्राप्त हुन्छ र दैनिक रूपमा हामी यो अभ्यासलाई जारी राखौँ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ महात्मा गौतम बुद्धको। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, हजारौं युद्धहरू जित्नुभन्दा तिम्रो आफ्नो मनलाई जित्नु ठुलो कुरा हो। साँच्चै नै दर्शकवृन्द, महात्मा गौतम बुद्धले भने जस्तै जब हामी हाम्रो मनलाई जित्न सक्दैनौँ, मनले हामीलाई जित्छ, त्यसपछि थुप्रै समस्याहरू हाम्रो अगाडि आउँछन्। अहिले जति पनि समस्याहरू देखिराखेको छ, मानिसहरूलाई खास गरेर युवाहरूलाई सुसाइडका कुराहरू, फ्रस्ट्रेसनका कुराहरू, डिप्रेसनको कुराहरू, यो सबै मनकै कारणले हुन्छ। जब हामी हाम्रो मनलाई जित्न सक्छौँ, मनलाई नियन्त्रण गर्न सक्छौँ, तब हाम्रो जीवन सुखमय हुन्छ। यसै प्रसङ्गमा जब हामी योग, ध्यान र साधना गर्छौँ, साधनारत हुन्छौँ, हामी अन्तर्मुखी बन्छौँ। हामीलाई नकारात्मक भावनाहरूले प्रभाव पार्न सक्दैन। महात्मा गौतम बुद्धले भने जस्तै हामी मनलाई जित्न तब सफल हुन्छौँ जब हामी योग साधनालाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउँछौँ। दर्शकवृन्द, यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन सुखमय रहोस्। हवस् त, नमस्कार।